कार्यक्रम करेन्ट ट्रेन्ड एन्ड एजुकेसनको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी सिटिभिटीका सदस्य सचिव महेश भट्टराई र फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सका महासचिव निर्मल सापकोटासँग जोडिएर कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजना कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। म सबैभन्दा पहिला त महेश सरलाई सिटिभिटीमा एउटा प्रतिस्पर्धाबाट सदस्य सचिव नियुक्त हुनुभएको छ। भर्खरै मात्र तपाईँ पदभार ग्रहण गर्नुभएको छ। त्यही हिसाबले तपाईँलाई सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। हस्, तपाईँको सदासदाको लागि शुभेच्छाको लागि धेरै धेरै धन्यवाद। अब विषयवस्तुमा हामी प्रवेश गरौँ। यो एउटा डिस्कोर्स हो, एन एक्सक्लुसिभ डिस्कोर्स भनेर हामी राखेको छौँ। यसलाई डिस्कोर्स भएको कारणले गर्दा हामीले प्रश्न गर्ने भन्दा पनि सर दुईजना हामी तीनजना बसेर एउटा छलफलको वातावरण मात्र बनाऊँ भनेर मैले सरहरूसँग आग्रह गरेँ र त्यसै अनुसार कार्यक्रमलाई अगाडि बढाउनलाई म हार्दिक अनुरोध गर्दछु। कुराको सुरुवात चाहिँ महेश सरबाट नै मन जान्न चाहेँ। तपाईँ एउटा नेपालमा पछिल्लो समय कस्तो भइराखेको थियो भन्दाखेरि हरेक संस्थाहरूमा सरकारसँगले नियन्त्रित गरेका संस्थाहरूमा चाहिँ सरकारले भनेको व्यक्ति अथवा सम्बन्धित मन्त्रालय मन्त्री अथवा प्रधानमन्त्रीले रुचाएका पात्र मात्रै त्यहाँ चाहिँ प्रमुख बन्ने एउटा एक प्रकारको वातावरण बनिराखेको बेलामा तपाईँ त्यहाँभित्रको प्रतिस्पर्धाबाट नै अहिले आउनुभएको छ। त्यो हिसाबले हामीले अलिकति देशभित्र आशा गर्ने ठाउँहरू जाग्न लागेको, अब त्यो भित्र पनि भित्र पनि भनेर भन्न सक्ने ठाउँ रहन्छ। यो घटनालाई त्यसरी मात्रै हेर्नु हुँदैन। अब समग्र देशको लक्ष्यको अगाडि एउटा व्यक्ति गौण कुरा हो। सरकारको सफलता असफलता भनेको प्रधानमन्त्री र विभागीय मन्त्रीको कार्यक्रम र लक्ष्यमा भर पर्छ। उहाँहरूको लक्ष्य र कार्यक्रम सफल भयो भने मात्रै सरकार र देशको लागि भलो हुन्छ। अब अहिलेको निर्णयले चाहिँ भलै त्यहाँ प्रतिस्पर्धामा म अगाडि पनि थिएँ, म सिनियर पनि थिएँ, आएँ। मलाई भयो भन्दैमा न्याय भयो भनेर चाहिँ मात्रै हेर्नुहुन्न। यो चाहिँ कुरा के भने अन्य विकसित देशहरूमा सरकारको नेतृत्वमा जो आउँछ उसलाई टिम बनाउन दिने चलन छ। त्यसका चाहिँ मन्त्री र प्रधानमन्त्रीलाई आफ्नो टिम बनाउन दिनुपर्छ। हामी कर्मचारी भएको हुनाले कर्मचारीहरूको यो पदोन्नति पनि भएको हुनाले पदोन्नति अनुमानयोग्य हुनुपर्छ भन्ने एउटा आधार हो। तर चाहिँ मलाई भयो न्याय भयो, मलाई नभएको भए न्याय हुन्थेन भनेर भन्ने चाहिँ मलाई लाग्दैन। सरलाई म अब फेरि यो एउटा अनौपचारिक जस्तै कुराकानी भयो कार्यक्रमको हिसाबले त सरले भिटीभित्र एउटा चाहिँ कार्ययोजना प्रस्तुत गरेर त्यसलाई प्रस्तुतिकरण गरेर अहिले सदस्य सचिव नियुक्त हुनुभएको छ। तपाईँले प्रस्तुत गर्नुभएको कार्ययोजना चाहिँ कस्तो हो, त्यसबाट हामी सुरुवात गरौँ न। अब यो चाहिँ एउटा कुरा चाहिँ हामीले इमान्दारीपूर्वक स्वीकार्नुपर्छ। हाम्रो सिटिभिटीको जुन ऐन छ त्यो चाहिँ सुरेश राज शर्माले ऐनको लागि फाउन्डेसन तयार गर्नुभएको थियो। 45 सालमा यो ऐन बन्यो। त्यति बेला 48 सालदेखिको सरकारले यो ऐन कार्यान्वयनको लागि 51मा नियमावली बनाएर ल्यायो। त्यसपछि हामी अघि बढ्यौँ। त्यति बेला हामी विशेष गरी सरकारी कार्यालयहरूमा आवश्यक पर्ने मर्मत सहायकहरूलाई उत्पादन गर्ने किसिमले सिटिभिटीको चाहिँ काम गरिरहेको थियो। पछि 55-56 सालमा आइसकेपछि सिटिभिटीको ऐनमा अलिकति चेन्ज भयो। हामी डिप्लोमासम्म पनि जान खोज्यौँ। त्यसपछि अलिकति बिजनेस उद्योग प्रतिष्ठानहरूलाई पनि काम लाग्ने दक्ष जनशक्ति निर्माण गर्ने भनेर सिटिभिटीको स्कोप तयार भयो। त्यसपछि 62 सालमा ऐन संशोधन भएर उच्च शिक्षातिर पनि हामी जान थाल्यौँ। अनि त्यसपछि अहिले के भयो भन्दा त्यति बेला स्थापना गरेको जुन सिटिभिटीको संरचना थियो, ऐन थियो, त्यसभित्र को कर्मचारी सङ्गठन कर्मचारी संरचनामा तात्विक रूपमा परिवर्तन गरिएन। यसलाई चाहिँ सङ्ख्यात्मक रूपमा परिवर्तन गरियो त गुणात्मक रूपमा बजार सापेक्ष समय सापेक्ष परिवर्तन गरिएन। त्यसकारण चाहिँ त्यसो हुनाले हामी अलिकति स्लो पेसमा भएका हौँ कि भन्ने लाग्छ। तैपनि परिषदले अहिलेसम्म जे काम गरिरहेको छ त्यो सराहनीय छ। अहिलेसम्म परिषदले गरेको के भने के अरे 5 लाख जति लामो अवधिका 4 लाखभन्दा बढी लामो अवधिका कार्यक्रमहरूबाट ग्रेजुएट उत्पादन गरेको छ भने 5 लाखको हाराहारीमा छोटो अवधिका चाहिँ ग्रेजुएट उत्पादन गरेको छ। तिनीहरूले बजारमा एउटा परिषदको एउटा रेपुटेसन र गरेर खानुपर्छ है, हामीले काम गर्नुपर्छ भन्ने भावना विकास गरेका छन्। त्यही नै हाम्रो लागि गौरवको विषय हो जस्तो मलाई लाग्छ। म निर्मल सरसँग जान चाहन्छु।
तपाईँ एउटा निजी संस्थाको प्रतिनिधित्वमूलक संस्थाको एउटा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यस हिसाबले सरले अहिले सदस्य सचिव भएर आइसक्नु भएपछि कस्तो रूपमा तपाईँहरूले चाहिँ ग्रहण गर्नुभएको छ सरले सरको अवधिलाई? धन्यवाद सुरेश सर। सर्वप्रथम यो अहिले करेन्ट ट्रेन्ड इन एजुकेसन भनेर सरले प्राविधिक शिक्षामा खास गरी निजी क्षेत्रबाट योगदान गरिराखेका संस्थाहरूको प्रतिनिधिको हिसाबले सम्झिनु भएकोमा थ्याङ्क यू। र यो अवसरलाई मैले समग्र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत रहेर निजी क्षेत्रबाट निजी क्षेत्र अझ बृहत शब्द गैर सरकारी क्षेत्रबाट भनौँ सरकारी क्षेत्रको प्रतिनिधित्व नियामक निकायको प्रतिनिधित्व सिटिभिटीले गर्छ भने हामी त्यो नियामक निकाय अथवा एपेक्स बडी अन्तर्गत रहेर कार्यक्रम सञ्चालन गर्ने गैर सरकारी संस्थाहरूको सङ्गठनको तर्फबाट सर्वप्रथम मैले इन्जिनियर महेश भट्टराई सर हाम्रो सिटिभिटीको असाध्यै लामो अनुभव योग्य दक्ष र एक हिसाबले भन्दा प्राविधिक शिक्षाको क्रक्स सिप बजार इन्डस्ट्री यो सारा चिजलाई राम्रोसँग इन्टरनलाइज गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ र उहाँलाई सिटिभिटी सिस्टमभित्रबाट अहिले समग्र देशको सिटिभिटी सिस्टमको कार्यकारी प्रमुख सदस्य सचिव जस्तो जिम्मेवार पदमा पाउँदा हामी निजी क्षेत्र खुसी छौँ र उहाँलाई यो अभियानमा हामी हार्दिक स्वागत गर्छौँ र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले अगाडि सारेका गुणस्तरीय प्राविधिक शिक्षा र प्राविधिक जनशक्तिको अभियान देशका लागि आवश्यक सिप युक्त जनशक्तिको अभियानमा निजी क्षेत्रको तर्फबाट गैर सरकारी क्षेत्रको तर्फबाट जुन नवनियुक्त सदस्य सचिवज्यूले अघि सारेको भिजनमा हामी होस्टेमा हैसियत गर्न तयार छौँ भन्ने प्रतिबद्धता पनि मैले यहाँ जाहेर गर्न चाहेँ। र आज मैले चाहिँ निजी क्षेत्र अथवा गैर सरकारी क्षेत्रको तर्फबाट कुरा गर्दा उहाँसँग यो क्षेत्रले आशा गरेको छ यति मात्रै भन्न सक्छु। उहाँसँग आशा गरेको छ र उहाँका भनौँ न 30औं वर्षको सिटिभिटीसँगको उहाँको हिस्ट्री हेर्दा निजी क्षेत्र उहाँले बुझ्नु भएको छ र हामी आशावादी छौँ र राज्यले केही न केही पाउँछ यो अवधिमा भन्ने हामीलाई लाग्छ। सर तपाईँमाथि त ठुलो आशा रहेछ, त्यस्तो के एउटा जादु होला जहाँ हिजोको सदस्य सचिवहरूलेबाट त्यो आशा नजाग्ने र अब चाहिँ ठ्याक्कै आउने बित्तिकै आशा जागेको छ केही हुन्छ भनेर भन्ने खालको त्यस्तो कुनै कार्यक्रमहरूको कुनै कार्ययोजनाहरूको तयारी अवस्थामा तपाईँ हुनुहुन्छ? यो चाहिँ हाम्रो निर्मल सरको सदाको लागि म आभारी छु। मसँग त्यति धेरै आशा नराख्न म उहाँसँग अनुरोध गर्न चाहन्छु। होइन आशा त राख्न पाइन्छ किनकि म इतिहास विगत देखेरै भनेको होला। म मेरो कुरा अलिकति स्पष्ट चाहन्छु। सबभन्दा पहिला कुरो के भने म सरकारी अफिसको कर्मचारी हो र म कार्यकारी प्रमुख हो। सरकारी अफिसको कर्मचारीको र कार्यकारी प्रमुखको विवेक पनि हुँदैन, बुद्धि पनि हुँदैन, उसले नियम विनियम अनुसार काम गर्ने हो। तर हामी कहाँ एउटा चाहिँ प्रश्न बोल्नुभयो अवस्था के रह्यो भने हामीले चाहिँ यो छनौट प्रक्रियामा हामीले बिजनेस प्लान भनेर माग्यौँ। बिजनेस प्लान चाहिँ कर्पोरेट अफिसको नाफामूलक संस्थाको हुन्छ, सरकारी निकायको हुँदैन। त्यस कारण चाहिँ मेरो बिजनेस प्लानलाई सरकारले अन गरेन भने हाम्रो निकायले अन गरेन भने मेरो बिजनेस प्लानको केही अर्थ हुँदैन। त्यस कारण चाहिँ मेरो इमान्दार प्रयास के हुनेछ भने म आफू खर उत्रिन प्रयास गर्नेछु। तर म आएको कारणले चाहिँ यो मेरो संस्था आनका तान हुन्छ अथवा अन्यथा अरू साथी आएको हुने भन्ने कुरा म सहमत छैन। मैले एउटा मात्रै सन्देश प्रवाह गर्न खोजेको के हो भने सरकारी अफिसको कार्यकारी प्रमुखको विवेक भयो, त्यसको के अरे र अन्य बुद्धि भयो भने त्यसले काम गर्न सक्दैन। उसले नियम विनियम अनुसार देशको लङ टर्म योजना, सर्ट टर्म योजना र देशले गोरेटो मातहत हुने गरी आफ्ना कार्यक्रमहरूलाई त्यसै गरी चाहिँ त्यतापट्टि लक्षित र उन्मुख गर्ने हो, आफ्नै कार्यक्रम बनाउने होइन। सरकारले वार्षिक बजेट कार्यक्रममा जे कुरा स्वीकृत गर्छ यति मात्रै हो। सरकारले बनाउने वार्षिक कार्यक्रम र बजेट र तिनीहरूमा चाहिँ त्यहाँको कार्यकारी प्रमुखले
सही सल्लाह दिन सक्छ, सही सुझाव दिन सक्छ, सही प्रस्ताव लैजान सक्छ, न कि कुनै एउटा कार्यकारी प्रमुख भएर चमत्कारी हुन्छ भन्ने पनि मलाई लाग्दैन। फेरि एउटा लिडरसिपमा चाहिँ एउटा लिडरले हुने होइन, सिस्टमले काम गर्ने हो। सबै मसिनरी, सबै संयन्त्र त्यसै अनुरूप चाहिँ गतिशील क्रियाशील भयो भने काम गर्न सकिन्छ। एउटा व्यक्तिले काम राम्रो गर्न सक्छ, त्यसले राम्रो गर्न भले एउटा के भने ट्रिकल डाउन इफेक्ट हुन्छ। नेतृत्व राम्रो डिरेक्सनमा गयो भने अरूलाई त्यो दिशातर्फ जानलाई चाहिँ प्रेरित चाहिँ गर्छ। हुन्छ सर, हामी यो अहिले त प्राविधिक भन्दा पनि अन्य कुराहरूमा गइराख्यौँ, यो प्रशासनिक कुरामा अल्मलियौँ। अब हामी मूल विषयवस्तुतर्फ प्रवेश गरौँ। देशमा वास्तवमा देशलाई उँभो लगाउने भने प्राविधिक शिक्षा, व्यवसायिक शिक्षाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर मान्यता एउटा स्थापित पनि भएको छ। त्यो हिसाबले यो एउटा सेमी स्किल्ड खालको जनशक्ति उत्पादन गर्ने भनेको त सिटिभिटी नै छ। त्यस हिसाबले कस्तो खालको योजनाहरू वर्तमान परिवेशमा अब ल्याउनु पर्दछ भन्ने ढङ्गबाट त्यसबाट कुराकानी सुरु गरौँ न। सबभन्दा पहिला हामीले हाम्रो घाँटी छाम्नुपर्छ, हाम्रो औकात हेर्नुपर्छ। हाम्रो औकात के हो भने हामी सबै काम मानवीय रूपमा गरिरहेछौँ, म्यानुअल रूपमा गरिरहेछौँ। अहिले पछिल्लो समयमा आएर त्यसलाई केही हदसम्म हामीले मेकानाइजेसन गर्न ट्राई गरिरहेछौँ। यसलाई ब्लेन्डेड भन्छ, त्यतापट्टि गइरहेछौँ। त्यसपछि चाहिँ व्यावसायिक शिक्षा भनेको के हो भन्दा फेरि अर्को कुरा, शिक्षा भनेको के हो भने आजभन्दा पहिले चाहिँ ज्ञानलाई मात्र शिक्षा भनिन्थ्यो, अहिले सिपलाई पनि शिक्षा भनिन्छ। त्यसपछि राष्ट्रिय योग्यता प्रारूप, राष्ट्रिय व्यवसाय योग्यता प्रारूप भनेको चाहिँ ज्ञान र सिपलाई चाहिँ एकीकरण गर्ने, साधारण शिक्षा र व्यावसायिक शिक्षालाई एकीकरण गर्ने यसको चाहिँ मूल लक्ष्य हो। त्यस कारण हामी त्यतापट्टि जानुपर्ने हुन्छ। र यसलाई चाहिँ के भने एनबीके राष्ट्रिय व्यवसाय योग्यता प्रारूप भनेर नेपाल सरकारले अनुमोदन गरिसकेको छ। त्यस कारण हामी साधारण शिक्षा र व्यावसायिक शिक्षालाई एकीकरण गर्ने प्रक्रियातिर गएका छौँ। त्यसका अन्य कानुनी प्रक्रियाहरू पुरा गर्दै जानुपर्ने अवस्था त छँदैछ। त्यसपछि त्यसको अतिरिक्त के भने व्यावसायिक शिक्षा भनेको हाम्रो जीवनयापन। त्यो भने के भने शिक्षाका चारवटा लक्ष्यहरू छन्। एउटा लक्ष्य जान्नु, अर्को लक्ष्य गर्नु, अर्को लक्ष्य हुनु र अर्को लक्ष्य जीवन बिताउनु। जान्ने काम चाहिँ टेस्टिफाई गर्ने, प्रमाणित गर्ने काम चाहिँ शैक्षिक निकायको हो होइन। गर्ने काम, प्रमाणित गर्ने काम चाहिँ व्यावसायिक परिषदहरूको प्रतिष्ठानको हो। त्यसपछि हुने चाहिँ प्रमाणित गर्ने चाहिँ बिजनेस प्रतिष्ठानको हो। र यो जीविकोपार्जनको उसले गर्न सक्छ भनेर गर्ने चाहिँ घर, परिवार, समाज सबै हो। त्यस कारण व्यावसायिक शिक्षामा यी सबै चारवटै पक्ष समावेश हुनुपर्छ। त्यस कारण चाहिँ समावेश हुनाले हामीले दैनिक जीवनको पार्जनमा जे काम गर्छौँ, जे सिप गर्छौँ त्यसलाई एजुकेसनको शिक्षाको मूलधारमा ल्याउनु चाहिँ पनि व्यावसायिक शिक्षाको काम हो। तिनै मूलधारका सिपहरूलाई पहिचान गरेर तिनीहरूलाई शिक्षाको मूलधारमा ल्याउने, त्यसैको अनुसार चाहिँ हामी तालिम कार्यक्रमहरू करिकुलम बनाउने, कार्यक्रमहरू सञ्चालन गर्ने। अर्को कुरा, हामी आफ्नो जीविकोपार्जन गरेर मात्रै हुन्न, क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा हामी तिनीहरूसँग प्रतिस्पर्धी गर्नुपर्ने र सक्षम हुनुपर्छ। त्यसैको लागि उनीहरूले गरेका प्रविधिहरू कि त आफै प्रविधि विकास गर्नु पर्यो, कि त उनीहरूको चाहिँ प्रविधिलाई हामीले अनुकरण गरेर चाहिँ हामीले सिकेर सिकाउने र उनीहरूसँग प्रतिस्पर्धी हुन सक्ने, स्वाभिमानी हुन सक्ने गर्नुपर्छ। त्यसलाई चाहिँ हामी नवप्रवर्तन के भन्छौँ होइन, एडभान्स टेक्नोलोजी के भन्छ, त्यो पनि काम हाम्रो काम हो। त्यसमा यतापट्टिको व्यावसायिक शिक्षा हो। अहिले चाहिँ के भने व्यावसायिक शिक्षा भनेको हामीले अहिलेसम्म बुझ्दै आयो के भने यो भने माथिल्लो चाहिँ एजुकेसनलाई फाउन्डेसन कोर्स तयार गर्ने र आधारभूत तथा मध्यम स्तरका मान्छे जो चाहिँ के भन्छ लेबर क्लासका मान्छे हुन् त्यो तयार गर्ने भनेर समाजले त्यसलाई त्यति धेरै महत्त्व दिएको हुन्न। यसैपट्टि लक्षित भएर चाहिँ यसका नीतिहरू बन्ने प्रक्रियामा छन्। ती नीतिहरू यस्तो यो अवधारणासँग कति मेल खाने छन्, कति छैनन्, यो अर्कै विवेचनाको विषय हो। यतातर्फ जानुपर्छ। यसो गऱ्यो भने हामी सबैलाई संयोजन पनि गर्न सक्छौँ, गुणस्तर पनि हामीले दिन्छौँ र त्यसमा सस्टेनेबिलिटी पनि हुनसक्छ भन्ने मलाई लाग्छ। म निर्मल सरसँग जान चाहेँ। उहाँ एउटा तपाईँहरूको एउटा संस्था अथवा तपाईँहरूको जुन एउटा इम्प्लिमेन्टेसन बढी हो तपाईँहरूको त त्यसको चाहिँ कार्यकारी प्रमुख यतै हुनुहुन्छ। त्यो हिसाबले तपाईँ त्यो भित्रका केही समस्याहरू त तपाईँले उजागर गर्न सक्नुहुन्छ। केही गरौँ न, त्यसपछि यहीँबाट फेरि सुरु हुन्छ। हामी अब सिटिभिटी ठुलो समुद्र छ। त्यो समुद्रभित्र हामीले प्रतिनिधित्व गर्ने पाटो, मैले प्रतिनिधित्व गर्ने पाटो भनेको खास गरी प्रवीणता प्रमाणपत्र तह डिप्लोमा तहको 10+3 वर्षको एकाडेमिक कार्यक्रम।
त्यसमा हामी लगभग 422वटा शिक्षण संस्थाहरू छौँ। र मैले यो प्रसङ्गलाई सरको अगाडिको रिमार्कसँग थोरै जोड्न चाहेँ। एकदम हलुकासँग हाम्रो कार्यकारी प्रमुख सदस्य सचिवज्यूले भन्नुभयो मसँग बुद्धि पनि छैन, मसँग विवेक पनि छैन, म नीति नियम कानुन अथवा राज्यको एक्जिक्युटिभ निकायको मान्छे भनेको यो हो भन्नुभयो। यहीँभित्र मैले सबै बुद्धि देखेको छु। जस्तै हेरौँ, कार्यकारी प्रमुखले नीति नियम कानुन जुन राज्यको आवश्यकता परिपूर्ति गर्ने हिसाबले डिजाइन गरिएको छ त्यसलाई जस्ताको तस्तै कार्यान्वयन गरिदियो भने हामी आजको अवस्थाभन्दा धेरै माथि पुग्छौँ। म तपाईँलाई 2-3टा इक्जाम्पलले पुष्टि गर्छु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन परिषद नियमावली, जसबाट हाम्रो समग्र देशको प्राविधिक शिक्षा पद्धति गाइडेड छ। त्यसमा कुनै पनि यो शिक्षण संस्था सम्बन्धन पाउने व्यवस्था छ। 2 वर्षसम्मको लागि अस्थायी सम्बन्धन र त्यो 2 वर्षमा त्यो शैक्षिक संस्थाले गरेको कार्य प्रगति हेरेर स्थायी सम्बन्धन वा बन्द, यो कानुनी व्यवस्था हो। मैले यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐनको कुरा गरेँ। तर हामी 2056बाट यो तहको एजुकेसनलाई प्राइभेट सेक्टर अथवा गैर सरकारी सेक्टरमा लिएर गयौँ। आज 56देखि आजसम्म आउँदा 24-25 वर्ष भयो। हामी 3 वर्षका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने शिक्षालयको प्रतिनिधित्व गर्छौँ। तर हामी अहिले पनि हरेक वर्ष नवीकरण गर्ने बाध्यतामा छौँ। स्थायी सम्बन्धनको प्रक्रिया अघि सरले भनेको कुरालाई मैले सापट्टि लिएर कुरा गर्यो भने त्यो आजभन्दा 23 वर्ष अगाडि सुरु हुनु पर्थ्यो, आजसम्म सुरु हुन सकेको छैन। सदस्य सचिवज्यूले भने जस्तो गरी त्यो ऐन र कानुनमा लेखेको कुरा विवेकपूर्ण तरिकाले कार्यान्वयन गरेको भए यो समस्या हामीले झेल्नु पर्दैन थियो। एउटा दृष्टान्त मैले भने। अर्को कुरा, म एकदम अहिलेको जल्दो बल्दो विषयसँग यहाँलाई जोड्न चाहेँ। यो कसैको सहयोग असहयोगको विषय रहेन। अब यो समग्र देशको पोलिटिकल डिस्कोर्स बनिसकेको अवस्था छ। प्रवीणता प्रमाणपत्र पिसिएल नर्सिङ स्टाफ नर्सको विषय भनौँ, त्यहाँ चिकित्सा शिक्षा ऐनको परिभाषा खण्डको दफा 6, परिच्छेद 11, परिच्छेद 12, दफा 53 र नियमावलीको दफा 44 यति पढ्यो भने त्यो नियम, त्यो ऐन, त्यो नियमावली उच्च शिक्षा मेडिकल तर्फका उच्च शिक्षालाई नियमन गर्न आएको हो भन्ने कुरा प्रष्ट झल्किन्छ। र सँगै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले 13वटा मेडिकल एजुकेसनका कार्यक्रम सञ्चालन गरिराखेको छ, अहिले पनि सञ्चालनमा छन्। तीमध्ये 12वटा कार्यक्रमलाई चिकित्सा शिक्षा ऐनले छोएको छैन, चिकित्सा शिक्षा आयोगले छोएको छैन, पिसिएल नर्सिङलाई मात्रै छोएको छ। यहाँनिर पनि मैले जोड्न खोजेको विषय के हो भने ऐन र कानुनको विवेकपूर्ण व्याख्या भइदिएको भए यो क्षेत्रले पनि यो समस्या भोग्न पर्दैन थियो भन्ने हामीलाई लाग्छ। हालाकि अहिले यो विषय, यो दुविधा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैतिर छताछुल्ल छ र हाम्रो अपेक्षा चाहिँ सदस्य सचिवजी आउनुभएको छ, यो समन्वयकारी भूमिकामा उहाँले एउटा निर्णायक भूमिका खेल्न सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ। मैले 2टा इक्जाम्पल भने। तेस्रो कुरामा तपाईँलाई निवेदन गरौँ, यो देशमा 2069 साल, आज हामी 2080 सालमा छौँ। 69 सालमा देशमा प्राविधिक शिक्षातर्फ काम गर्न इन्ट्रेस्टेड व्यक्तिहरू आउनुहोस् भनेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले पब्लिक नोटिस मार्फत आह्वान गर्यो। 3-4 हजार प्रस्तावनाहरू परे। ती प्रस्तावनाहरूको काम अहिलेसम्म टुङ्गिएको छैन। तर 69 सालदेखि पर्खाइमा बसिराखेका प्रपोजलहरूको विषयमा मौन छ। अहिले केही काम सुरु भएको छ, तर फेरि कुनै पनि बेला
100 शय्याको अस्पताल हुनेवालाहरूले यो जुन नर्सिङको डिमान्ड र सप्लाईको क्राइसिसको बिचमा जुन स्थापित भएको मान्यतालाई यो अवसरमा बाढी छोप्ने हिसाबले 100 शय्याका अस्पताल हुनेहरूले जति बेला पनि प्रपोजल हाल्नुहोस् भनेर नयाँ प्रपोजल लिन सुरु गरेको छ। भनेको यी समग्र परिवेशहरू के हुन् भने कहीँ न कहीँ देशको नीति नियम कानुन आवश्यकता भन्दा फरक हिसाबको मुभमेन्ट हो जस्तो लाग्छ र यी खालका प्रवृत्तिहरू चाहिँ सायद हाम्रो अपेक्षा मैले अघि कार्यक्रमको सुरुवाती चरणमा भने उहाँप्रतिको हाम्रो आशा के हो भने यी खालका परिपाटीहरू निरुत्साहित हुँदै जाने वातावरणको नेतृत्व सरले गर्न सक्नुहुन्छ भन्ने मलाई उहाँको विगत उहाँ त हाम्रो सिस्टमको मान्छे हो, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा 25-30 वर्ष काम गरिरहेको मान्छे हो। त्यसकारण हाम्रो आशा जागेको हो। मैले यसलाई अन्यथा ल सदस्य सचिव आउनुभयो, उहाँसँग मलाई केही चाहिँ राम्रो सम्बन्ध बनाउनु छ, त्यसकारण उहाँलाई प्लिड गर्ने हिसाबले मैले बोलेको शब्द होइन, यो सिस्टमले बोलेको शब्द हो। सर उहाँले त अहिले सरले एउटा त्यो शब्द बोल्नु भएको थियो, त्यसलाई च्यापसमा दिनुभयो, बुद्धि पनि छैन विवेक पनि छैन भनेर कानुन जान्ने भन्नुभयो। तर कानुनकै कुराहरूमा उहाँले त परिपालन भएको छैन, यो परिपालन गरिदिनु भएदेखि आभारी हुने थियो भन्ने कुरा भयो। 69 सालदेखि त्यो चाहिँ प्रपोजल हालेकाहरूले आजसम्म अनिर्णित भएर बसिराखेको छ। यस्तो कुराहरूमा चाहिँ तपाईँको ध्यान पुगेको छ सर कि उहाँले जे भन्नुभएको छ त्यो ठिक बोल्नु भएको छैन भन्ने जस्तो लाग्छ नि, त्यसमा पनि भन्न पाइयो है? उहाँले जे बोल्नुभयो त्यसको मूल्याङ्कन गर्नपट्टि म लाग्दिनँ। के अरे मैले प्रश्न उठेपछि त जवाफ मैले के भन्छ विश्लेषण गर्नपट्टि लाग्दिनँ भने म यसमा जवाफमा थाउँछु। सबभन्दा पहिला के भने कर्मचारीले सबभन्दा पहिला कार्यक्रम बनाउँदाखेरि योजना बनाउँदाखेरि आफ्नो बुद्धि विवेक त्यति बेलै बनाएर त्यसलाई स्वीकृत गर्नुपर्छ। बुद्धि विवेक युज गर्ने त्यहाँ हो। त्यसपछि चाहिँ गरिसकेपछि उसको बुद्धि विवेक अब कि त विधिगत रूपमा कार्यक्रम संशोधन गर्ने अथवा ती चाहिँ त्यहाँ विधिगत रूपमा तिनीहरूको कार्यान्वयन गर्ने हो। यो सन्दर्भमा मैले अघि बुद्धि विवेकको कुरा ल्याएको हो। यसमा यसै गरी बुझिदिनुहुन्छ भन्ने मलाई कुरा लाग्छ होइन। त्यसपछि अर्को कुरा उहाँले एउटा सम्बन्धनको कुरा ल्याउनु हो। हाम्रो निजी क्षेत्रमा पहिला म समग्र निजी क्षेत्रको कुरा गर्छु। समग्र निजी क्षेत्रमा हाम्रो एउटा समस्या छ। हाम्रो निजी क्षेत्र के भन्छ भन्दाखेरि फ्यामिली म्यानेज सिस्टम छ। यसलाई हामी म्यानेजमेन्ट लेड सिस्टम बनाउन खोज्नुपर्छ। त्यो चाहिँ हामीले सकेका छैनौँ। सरकारको असफलता मात्रै भन्दैनौँ म, यो चाहिँ निजी क्षेत्रको पनि असफलता हो। यो सबै निजी क्षेत्र अनौपचारिक क्षेत्र भन्छ, यसलाई हामी औपचारिक क्षेत्रमा बनाउन सकेका छैनौँ। औपचारिक क्षेत्र बनाउनलाई उसको विनियम चाहियो होइन। उसको विनियमलाई राज्यले स्वीकार दिनु पर्यो। त्यसपछि उसले चाहिँ त्यो विनियम अनुसार उसले आफ्नो व्यवस्थापन गर्नु पर्यो। त्यसपछि उसले कार्यरत गरेका कर्मचारीहरूको सेवा शर्त सुविधा के हो त्यसअनुसार लिनु पर्यो। त्यसले लिने सेवा शुल्कहरू छ, त्यो चाहिँ खर्च गर्ने पनि विधि प्रक्रिया छ, त्यो के बमोजिम हुनु पर्यो र सरकारले उसको खर्च परीक्षण गर्ने र उसले खर्च ठिक गरेको छ भनेर गर्नुपर्ने हुन्छ। यो चाहिँ गर्न हामी सबै देश सबै इन्फेन्टाइल भन्छ हाम्रा सबै क्षेत्रहरू। देश त हाम्रो सबभन्दा पुरानो देश हो इतिहासको हिसाबले, तैपनि हामी यसमा धेरै इन्फेन्ट अवस्थामा छौँ। यतापट्टि जानुपर्छ। त्यो भइसकेपछि हामी थाई सम्बन्धन के सम्बन्धन जान सक्छौँ। तर पनि व्यावसायिक शिक्षामा के हुन्छ भने आज भएको पेसा भोलि नरहन सक्छ। त्यति बेला के गर्ने भन्ने यसमा विवेचना भइसकेको अवस्था छैन। यतापट्टि गर्नुपर्छ भन्ने मलाई त्यो लाग्छ। जहाँसम्म ऐनको कुरा छ, पछिल्लो ऐन जे आयो त्यही ऐन प्रभावकारी हुन्छ। त्यसपछि आएर अघिल्लो ऐनभन्दा त्यो प्रभावकारी हुन्छ। यो हाम्रो कानुनले मानेको मान्यता हो। त्यसमा मेरो विवेकले के र मेरो विश्लेषणले केही काम गर्दैन। त्यसपछि ऐन नियम विनियममा त्यसपछि प्रचलनको पनि कुरा हुन्छ। अब कुरा के छ भने बेलायतमा संविधान छैन भनिन्छ। बेलायतमा संविधान छ, बकाइदा छ, लेखिएको छैन। त्यहाँ के छ भने प्रचलनलाई पनि संविधान मान्ने चलन छ। त्यस कारण चाहिँ ऐन नियम विनियममा जहाँ चाहिँ ऐन नियम विनियमले स्पष्ट बोल्यो भने बोल्यो, नबोलेको केसमा चाहिँ प्रचलन चाहिन्छ। र कहीँ त्यस्तो दुविधा भयो भने कि चाहिँ त्यो ऐनमा भएको उल्लेख
प्रयोगलाई व्याख्या गर्नु पऱ्यो, त्यो व्याख्या गर्ने निकायले होइन। अब कि चाहिँ त्यसलाई संशोधन गर्नु पऱ्यो, संशोधन गर्ने निकायले। त्यो व्याख्या गर्ने निकाय र संशोधन गर्ने निकाय को हो, त्यसैले व्याख्या गर्नुपर्छ। त्यस कारण चिकित्सा शिक्षा ऐन र सिटिबिटीको ऐनको बारेमा म कर्मचारी भएको नाताले म यहाँभन्दा बढी बोल्न मेरो कार्यक्षेत्र पनि छैन, अधिकार क्षेत्र पनि छैन। मैले यति भने यसैभित्र जे सुविधा हुन्छ यी सबै काम गर्नको लागि मैले जे प्रयत्न गर्नुपर्छ म चाहिँ गर्छु। तपाईँको त बोली नै बन्द भयो कि अब? होइन, बोली बन्द होइन, मेरो बोली बन्द हुनलाई यो देशको प्राविधिक शिक्षा क्षेत्र बन्द हुनुपर्छ श्रेष्ठ। किनभने म त यो देशमा, जस्तै म सिटिबिटीको फर्स्ट ब्याचको विद्यार्थी हो, सिटिबिटी अन्तर्गत नै कार्यरत छु, अहिले संस्था सञ्चालकको प्रतिनिधिको रूपमा तपाईँहरूसँग छु। सरले भन्नुभएको जुन पहिलो कुरा छ त्यसमा मैले सरलाई स्मरण गराउन चाहेँ, यो विधिमा इस्टाब्लिस छ। जस्तै हरेक वर्ष हाम्रा शिक्षण संस्थाहरू हरेक वर्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतको टेक्निकल डिभिजनबाट निरीक्षण हुन्छ र त्यो निरीक्षण हुने टुलमा अघि सदस्य सचिवजीले भन्नुभयो जस्तो नियमावली छ कि छैन, स्टाफहरूको सेवा सुविधाको विषय के छ, ती कुराहरू चेक गर्ने र त्यो बापत सर्टेन नम्बर एसाइन गर्ने र पास मार्क भएपछि मात्रै संस्था नवीकरण गर्ने परिपाटीमा हामी बानी परेका छौँ र सरले भनेको यो विषयलाई अझ सुधार गर्न हामी प्रतिबद्ध छौँ। तर समस्या कहाँनिर हो भने संस्था एक वर्ष नवीकरण भएको छ, अर्को वर्ष संस्था नवीकरण हुन्छ कि हुन्न भन्ने कुरा संस्था सञ्चालक समितिको अध्यक्ष म अथवा मेरो साथीलाई थाहा छैन भने त्यो सञ्चालक समितिले त्यो संस्था अन्तर्गत काम गरिराखेका कर्मचारीलाई कसरी स्थायित्व प्रदान गर्छ, कसरी सामाजिक सेवा सुविधा सुरक्षाका कुराहरू प्रदान गर्छ। तर यसो भनिरहँदा पनि राज्यले गर्न खोजेको नीति नियमनको विषयमा नरहेर निजी क्षेत्र बाँच्न सक्दैन। हामी त्यसप्रति प्रतिबद्ध छौँ। र दोस्रो प्रसङ्ग जुन चिकित्सा शिक्षा ऐनको सन्दर्भमा सर चाहिँ असाध्यै सेफली आफूलाई त्यहाँबाट बाहिर राख्नुभयो। हाम्रो भनाइ यो हाम्रा केही साथीहरूले, संस्थागत रूपमा होइन तर हाम्रा केही साथीहरूले कानुनको व्याख्याको प्रयत्न पनि गर्नुभएको छ। हामी माथि थिचोमिचो भयो, कानुनलाई गलत तरिकाले। अघि हाम्रो सदस्य सचिवज्यूले भनेको त्यो कानुन जस्तो बनाएको छ त्यस्तै कार्यान्वयन भएको भए यो विषय आजको छलफलको बहस बन्थेन। कानुनलाई व्याख्या फरक किसिमले गरियो। यदि डिप्लोमा तहको मेडिकल एजुकेसनका लागि चिकित्सा शिक्षा ऐन आएको हो भने सिटिभिटी अन्तर्गतका अरू 12वटा जुन विधा छन् जसलाई मेडिकल एजुकेसनले चिकित्सा शिक्षा ऐनले डिफाइन गरेको छ, त्यो चाहिँ चिकित्सा शिक्षा ऐन अनुसार किन चलेन? जस्तै उदाहरणका लागि भनौँ, म पिसिएल जनरल मेडिसिन ब्याचलर्स डिग्री भनेको एमबिबिएस, पिसिएल भनेको हेल्थ असिस्टेन्ट। त्यो कानुनको दफा 12 क मेडिकलतर्फ 300 शैय्या, नर्सिङतर्फ 100 शैय्या भनेको यदि सबै सब्जेक्टलाई हो भने त अब यो देशमा हेल्थ असिस्टेन्ट प्रोग्राम चलाउन पनि 300 शैय्याको अस्पताल चाहियो। त्यति बेलाको कार्यान्वयन गर्ने निकायले हेल्थ असिस्टेन्ट कोर्सलाई 300 शैय्याको अस्पताल खोजेन, तर पिसिएल नर्सिङलाई 100 शैय्याको अस्पताल खोज्यो। डेन्टल साइन्सलाई 100 शैय्याको आफ्नै अस्पताल खोजेन, पिसिएल नर्सिङलाई 100 शैय्याको आफ्नै अस्पताल खोज्यो। मेडिकल ल्याब टेक्नोलोजीलाई 100 शैय्याको आफ्नो अस्पताल खोजेन, पिसिएल नर्सिङलाई खोज्यो। त्यसकारण यहाँ विभेद भयो है भन्ने मात्रै हाम्रो भनाइ हो। र यो विषय अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट अथवा चिकित्सा शिक्षा आयोगबाट छलफलकै क्रम हुँदै अहिले शिक्षा समितिमा पुगेको छ। शिक्षा समितिका माननीयज्यूहरूले यो विषयमा बहस गरिराख्नु भएको छ। एउटा निकास आउला भन्ने आशा गरौँ। र अर्को कुरा, सदस्य सचिवले अहिले यहाँ जुन प्रसङ्ग संस्थागत विकासको प्रसङ्ग उठाउनु भएको छ, योभन्दा अगाडि हामी सदस्य सचिव यता म फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सको महासचिवको हिसाबले आदरणीय सरलाई टिआइको प्रमुखको हिसाबले भेट्न जाँदा पनि सरको यही कन्सर्न थियो, हाम्रा संस्थालाई संस्थागत बनाऊ, हाम्रा संस्था सञ्चालकहरूलाई तालिम दिउँ
र यो यी इन्स्टिट्युसनहरूलाई इन्स्टिट्युसनल ढङ्गले चलाउँ भन्ने कुरामा हामी कन्भिन्स छौँ, क्लियर छौँ र यो मिसनमा हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग सहकार्य गर्न, सहयात्रा गर्न तयार छौँ। यसमा म चुप लाएर भन्यो भने कि म उत्साहित हुने अवसर हो। सर मैले अलिकति उहाँको त्यो भनाइसको अंश अलिकति तान्छु र मैले आज सरसँग मेरो अहिले कुराकानी हुँदैछ भन्ने भइसकेपछि एकजना विद्यार्थी भनौँ, विद्यार्थीले यो एउटा प्रश्न राखिदिनु न है सर भनेर मलाई भन्नुभएको थियो। त्यो भनेको चाहिँ जस्तो नर्सिङमा अहिले हेर्ने हो भने 73वटा जस्तो लाग्छ मलाई बन्द भएका कलेजहरू। पहिला 73 थियो, अहिले 67 भनेर 67वटा कलेजहरू बन्द भएको कारणले गर्दाखेरि हामीले नर्सिङ पढ्न पाएनौँ। कयौँ हाम्रा साथीहरू चाहिँ नजिकैको सिमाना पारी गए भनेर भनिरहेको छन्। हामी क्या त्यो हिसाबले चाहिँ यो नर्सिङ विद्यार्थीहरू त्यति धेरै लालायित छन्। हामी फेरि एकतर्फ चाहिँ देशलाई चाहिँ एजुकेसन हब बनाउने भनेर चाहिँ हामी शिक्षाका कार्यक्रमहरूमा गफ पनि गर्दै गइराखेका छौँ। तर हाम्रो विद्यार्थीहरू चाहिँ जबरजस्ती उसै त उच्च शिक्षामा विद्यार्थीहरू बाहिर गएर चाहिँ देशमा युवाविहीन अवस्थामा पुग्न लागिसकेको भनेर चित्रण गरिराखेको छ। यस्तो अवस्थामा यहीँ पढ्न खोजेका विद्यार्थीहरूलाई पनि बाहिर जानुपर्ने खालको वातावरण चाहिँ बनाउने वातावरण रोक्नलाई केही गर्न सकिन्छ कि सर यसो सोधिदिनुहोस् भनेर भन्नुभएको थियो। तर फेरि सर यसो भन्नु भने सरले फेरि कानुनले गरे अनुसार मैले त गर्ने, यसो मेरो बोल्ने ठाउँ छैन भनिदिनु होला भनेर प्रश्न पनि गरौँ कि नगरौँ जस्तो मैले राखेको थिएँ। मैले भन्न त त्यही तपाईँको शब्द सापट लिएर त्यही दोहोऱ्याएर भन्छु। सबै सापट लिनुभन्दा अरू कुरै भएन। तर कुरो के भने यति भन्दा पनि मलाई चाहिँ मैले केही कुरा यसमा राख्नै पर्छ। पहिलो कुरो चाहिँ नर्सिङमा पढ्ने विद्यार्थीहरूको चाप धेरै छ। किन धेरै छ त्यसको लागि हामीले खासै अध्ययन अनुसन्धान गरेका छैनौँ। सीमापारीका यस्ता स्कुलमा धेरै नेपाली विद्यार्थीहरू गए भन्ने पनि सुनिन्छ। अर्कोतिर के छ भने सीमापारीमा चाहिँ नर्सिङ पढ्नको लागि +2 नगरिकन पाइँदैन भन्ने पनि सुनिन्छ। यी कुराहरूको मसँग पुष्ट आधार नभएको हुनाले म यतापट्टि जान चाहिनँ। अब जहाँसम्म कुरो छ के भने अहिले चिकित्सा ऐनको प्रावधान अनुसार नर्सिङ कार्यक्रम चलाउनलाई आफ्नै 100 बेडको हस्पिटल चाहिन्छ भन्ने छ। अब त्यो चाहिँ आफ्नै 100 बेडको हस्पिटल चाहिन्छ भन्ने भइसकेपछि अब चाहिँ अहिलेको बहस के छ भने आफ्नै चाहिने कि 100 बेडको हस्पिटल जसको भए पनि हुने भन्ने छ। यो चाहिँ अलिकति राजनैतिक किसिमको बहस हो। हाम्रो ऐनको प्रावधान चाहिँ आफ्नै चाहिने भन्ने छ। त्यस कारण चाहिँ यो कुरा मैले भन्न खोजेँ। अर्को कुरा के छ भने अब हामीले होइन सरले अलिकति रोक्नु खोजेँ सरलाई। सर कन्सर्न चाहिँ अलिकति त्यो पनि विद्यार्थी सरले पनि स्वीकार गर्नुभयो। एकदम उच्च चाह छ विद्यार्थीहरूमा, त्यसको सङ्ख्या ठुलो छ, तर तिनीहरूले पढ्न नपाएर बसिराखेको अवस्था छ भन्ने ढङ्गले अब त केही ढङ्गले सम्बोधन गर्नुपर्छ, कतैबाट निकास निकाल्नुपर्छ भन्ने ढङ्गले त सोच्न सकिएला नि भनेर मैले यही कुरा गरेँ। पहिलो कुरो त मैले यसमा दोस्रो पक्षमा मैले भन्न खोजेको के भने हाम्रो नर्सिङ एजुकेसन मात्रै होइन, सबै एजुकेसन यो चाहिँ एजुकेसनको लागि हो कि सर्भिसको लागि पनि हो होइन। अब एजुकेसनको लागि हो भने त हामी एजुकेसन पर्सपेक्टिभले हेर्नु पऱ्यो होइन। त्यो हामीले स्कुल के अरे नर्सिङ स्कुलहरू धेरै खोल्नु पऱ्यो, फाइन होइन। एजुकेसनको लागि होइन, सर्भिसको लागि हो भने यो चाहिँ सर्भिस सेक्टरसँग कसरी जोडिएको हुन्छ त्यताबाट जोड्नु पऱ्यो। यदि यो सर्भिससँग जोडिया छ भने म त्यसको विज्ञ होइन। तर मलाई के लाग्छ भने नर्सिङ एजुकेसन मात्रै होइन, भोकेसनल एजुकेसन मात्रै होइन, यो सर्भिससँग जोडिया छ। त्यस कारण हाम्रो बहस चाहिँ अब म कार्यकारी प्रमुख भएको हुनाले नियम विनियम अनुसार गर्नुपर्छ। उहाँहरूले बिजनेस चलाए पनि उहाँ त्यो विषयको विज्ञ होइन, उहाँ इन्भेस्टर हो। इन्भेस्टर भएको हुनाले उहाँको त्यसको बारेमा भन्ने चाहिँ उहाँसँग नलेज ज्ञान होला, त्यसमा भन्नुपर्छ। उहाँले त्यही आधारमा भने पनि यो चाहिँ भन्ने व्यावसायिक परिषदहरूले, व्यावसायिक संस्थाहरूले हो। स्वास्थ्य सम्बन्धी विभिन्न व्यावसायिक संस्थाहरू छन्, विभिन्न व्यावसायिक परिषद छन्। म पनि पढाइले र कामले इन्जिनियर हो। मेरो चाहिँ युनिभर्सिटी सर्टिफिकेट बाहेक मलाई सर्टिफिकेट दिने संस्था इन्जिनियरिङ काउन्सिल छ। त्यस्तै अन्य ठाउँमा पनि तत्त सम्बन्धी विषय काउन्सिलर छन्। यी काउन्सिलहरू मार्फत यो बहस चाहिँ गर्नुपर्छ, बहस गर्नुपर्छ। ती काउन्सिलरले जे सुझाव दिन्छन् त्यही सुझाव अनुसार हामीले हाम्रा नियम विनियम अनुसार त्यसमा गर्नुपर्छ। त्यस कारण नियम विनियममा दुईवटा पक्ष हुन्छ। एउटा चाहिँ कन्टेन्टको पक्ष हुन्छ। कन्टेन्टको पक्ष त्यही
व्यवसायी संस्थाहरूले चाहिँ सही कुरा भन्न सक्छन्। मैले तपाईँलाई क्याटेगोरिकली भन्दाखेरि टेलिभिजन कस्तो हुनुपर्छ भन्ने टेलिभिजनमा भएको कार्यरत कर्मचारीले जान्ने भए होइन। त्यसपछि चाहिँ त्यसलाई कानुन कस्तो बनाउनुपर्छ भने कानुनका विज्ञहरूले जान्ने भयो। त्यस कारण चाहिँ यो चाहिँ ती व्यावसायिक परिषद अथवा व्यावसायिक सङ्घ संस्थाका विज्ञहरू मार्फत अनुरूपको सिफारिस आयो भने त्यही सिफारिसको आधारमा नियम कानुनलाई हामी लिपिबद्ध र फर्मेट लैजानुपर्छ मेरो धारणा हो। मेरो धारणा मात्रै सब गर्नुपर्ने प्रचलन त्यही हो। त्यसैअनुसार अब हामी कहाँ चाहिँ काम गर्ने बेलामा पर्याप्त छलफल भएको अन्तर्क्रिया भएको पाइँदैन। काम गर्ने बेलामा करिब हतारमा सकाउनुपर्छ भनेर चाहिँ जसमा चाहिँ हप्ताउ लाउनु पर्ने हो त्यसमा चाहिँ 1-2 दिनमा गर्ने, कुनै जुन चाहिँ 1-2 दिनमा सक्नुपर्ने त्यसलाई महिने लाउने चलन छ। त्यसमा हाम्रो के भन्छ काम गर्ने मनस्थितिको कारणले मनोवृत्तिको कारणले पनि यो भएको हुनसक्छ। अथवा मैले के भन्छु भने व्यवसायसित सम्बन्धित मान्छेहरूले यो कुरो राख्नु पर्यो। मलाई चाहिँ के लाग्दैन भने अब पोलिटिकल लिडरसिप होस् अथवा कुनै नीतिगत लिडरसिप होस्, उहाँहरूले विज्ञको सुझाव अनुसार अरू काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यदि यहाँ कुनै हाम्रो मित्रले भने जस्तो केही कुराहरू छ भने त्यो व्यावसायिक संस्थाहरूभित्र पर्याप्त छलफल नपुगेको हो कि, जस्तै उहाँले नै कुरा उठाउनु भयो हाम्रो ऐन बलियो छ के छ भन्ने कुरा उठाउनु भयो। कानुनका हिसाबले हाम्रो ऐन बलियो छ। कानुन भनेको आफै आएर लट्ठी हान्दैन, त्यो कानुन परिचालन गर्ने व्यक्तिले नै लट्ठी हान्ने हो होइन। त्यसपछि अब नेपालको संविधान उल्लङ्घन गर्ने मान्छेलाई त केही गर्दैन, केही गर्नु पर्यो पुलिसै ल्याउनु पर्यो होइन। त्यस कारण चाहिँ अब कार्यान्वयन गर्ने निकाय भए पनि यो विवेचना गर्ने यो सुझाव राख्ने चाहिँ त्यहीको कुरा हो। त्यस कारण चाहिँ उहाँ चाहिँ फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सको पदाधिकारी पनि हुँदो रहेछ। त्यस कारण हामी जस्ता कर्मचारीहरूलाई मात्रै कुरा गर्नुभन्दा पनि त्यस्ता चाहिँ विज्ञहरूमा अन्तर्क्रिया गरेर त्यो तिनीहरूको निचोड अनुसार त्यसलाई लिपिबद्ध गरेर सम्बन्धित ठाउँमा गरेर हामी त्यसै अनुसारको व्याख्या हो कि संशोधन हो त्यतापट्टि गयौँ भने यी समस्या समाधान हुन सक्छन्। अब जहाँसम्म कुरा के छ भने अब यो अहिले 50 बेडको भएको कारणले हामी कहाँ 100 बेडको कारणले ती संस्थाहरू बन्द भएका हुन् होइन। अब ती संस्था 50 बेडलाई दिने कि नदिने, खोल्ने कि नखोल्ने भन्ने चाहिँ पनि कानुनअनुसार नै व्याख्या गर्नुपर्छ होइन। नम्बर 1 कुरा होइन, त्यो कानुन संशोधन गर्नलाई पनि त कम्ती हो पनि कार्यकारी प्रमुख भइसक्यो एउटा व्यक्तिले त पहल लिनुपर्ने हो। एकदम त्यो पहल लिनलाई तपाईँ आफै पहिला कन्भिन्स हुनु पर्ला। फेरि मैले यसमा एक मिनट कुरा गरेँ। पहिला कुरो के भने यी कार्यक्रमहरूलाई दुईवटा किसिमले हामीले हेर्नुपर्छ। यी कार्यक्रमहरू व्यवसाय हुन् कि अनि शिक्षा हुन् होइन। शिक्षा हुन् भने शिक्षाको स्तर वृद्धि शिक्षाकै प्रावधान अनुसार हुन्छ होइन। व्यवसाय हुन् भने व्यवसायको चाहिँ संरक्षण इकोनोमिक प्रिन्सिपलले हुन्छ होइन। त्यस कारण चाहिँ हामीले यो किसिमको बहस सुरु नै गरेका छैनौँ। यी शैक्षिक कार्यक्रम हुन् भने यिनीहरूको संरक्षण, त्यसपछि यिनीहरूको स्तरोन्नति, यिनीहरूको विकास शैक्षिक मापदण्ड अनुसार र त्यो अनुसार हामीले गर्नुपर्छ होइन। यदि यी शैक्षिक कार्यक्रम होइनन् भने र यी चाहिँ व्यवसाय हुन् भने यिनीहरूलाई इकोनोमिक प्रिन्सिपलले गर्नुपर्छ। त्यति बेला क्षतिपूर्ति दिने हो कि बन्द गर्ने हो कि माथि लैजाने हो होइन। यो दुईवटा पक्षले हामीले छुट्याएर हेर्नुपर्छ। हामीले त्यो दुईवटा पक्षमा छलफल गरेका छौँ जस्तो मलाई लाग्दैन। सर अलिकति मैले जोड्नु होला सरले, यो एजुकेसन र सर्भिस दुईवटा भन्नुभएको छ नि सरले। सरले यस्तो गहिरो र मिनिङ बुझ्नु भएको छ नि। बुझेको छु म सरले असाध्यै गम्भीर विषय उठान गर्नुभयो जुन हामीले धेरै पहिलादेखि खोजिराखेका थियौँ। म त्यसमा आउँछु। सबभन्दा पहिला हामीले जस्तै यो कार्यक्रम पनि समग्र नेपालीहरूलाई सुसूचित गर्ने हिसाबको कार्यक्रम हो भन्ने हिसाबले मैले लिएको छु र त्यो विषय पनि एउटा सामाजिक हिसाबले यो परिस्थिति छ है देशमा भन्ने कुरा जानकारीको लागि महत्त्वपूर्ण छ भन्ने लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा जुन कार्यक्रम प्रस्तुताको हिसाबले सरले कुरा उठाउनु भयो, नर्सिङ पढ्न बाहिर गइरहेछन् भन्ने सन्दर्भ र सरले उठाएको इन्डियामा पिसिएल नर्सिङ छैन भन्ने सन्दर्भलाई मैले क्लियर गर्न चाहेँ। यहाँ दुईवटा विषयहरू मिसिएर गन्जागोल भएको छ। जस्तै इन्डियामा पढ्न जाने विद्यार्थीको लर्को हिसाबले कुरा गर्दा त्यो बिएससी नर्सिङको हो, ब्याचलर बिएससी नर्सिङको। पिसिएल नर्सिङ पढ्न इन्डिया विद्यार्थी गए भन्ने खालको इन्डियामा पिसिएल नर्सिङ भन्ने कोर्स नै छैन
त्यो कुरा मैले प्रश्न गर्न चाहेँ। प्लिज। अर्को कुरा के हो भने सरले अघि जुन उठाउनु भयो, इन्जिनियरिङ भएको हुनाले सर इन्जिनियरिङ काउन्सिलको सदस्य हुनुहुन्छ, म जनस्वास्थ्य भएको हिसाबले नेपाल स्वास्थ्य व्यवसाय परिषदको ए लेभलमा दर्ता छु र हामीले बोलेको फ्याक्ट जस्तै पारामेडिकल, हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन, फिजियोथेरापी लगायतका अरू विषयहरू पढ्न इन्डियामा लहरको छ भन्ने कुराको एभिडेन्स म यहाँहरूमा यो एकदम पपुलर मिडिया मार्फत दिन चाहे। नेपाल स्वास्थ्य व्यवसाय परिषदमा इन्डियाको पारुल युनिभर्सिटी भन्ने एउटा युनिभर्सिटीले नेपालका यति विद्यार्थी हामी कहाँ अध्ययन गर्न आएका छन्, यो विषयहरू अध्ययन गर्न आएका छन्, नेपालको कानुनले नेपालका यी परिषदहरूले एक्रिडिटेट नगरेसम्म यी विद्यार्थी नेपाल फर्केर काम गर्ने वातावरण बन्दैन भन्ने व्यवस्था गरेको छ। त्यसकारण हाम्रो संस्थामा चलाइएका यी कोर्सहरूलाई एक्रिडिटेट गरिदिनु पर्यो भनेर ती युनिभर्सिटीले दिएका एप्लिकेसनहरू हाम्रा नेपाल स्वास्थ्य व्यवसाय परिषदमा छन्, यहाँले हेर्न सक्नुहुन्छ। सर त्यो भन्नुभएको चाहिँ त्यो सिटिभिटीले सञ्चालन गर्दै गरेको कार्यक्रमको प्रकृतिसँग मेल खाने सेम सिटिभिटी पिसिएल नर्सिङ बाहेकका अरू जुन पारामेडिकल कोर्सहरू छन्, अब इन्जिनियरिङको कोर्स चाहिँ हेल्थ प्रोफेसनल काउन्सिलमा आएन, तर नर्सिङ बाहेकका अरू पारामेडिकल कोर्सहरूमा लहरको भइसक्यो। बिएससी नर्सिङ लगायत ब्याचलर्सभन्दा माथिका कोर्समा अलरेडी लहरको छ। पिसिएल नर्सिङ भनेको ठ्याक्कै त्यही नामको कोर्स इन्डियामा छैन। त्यस कारण यो कन्फ्युजनलाई मैले क्लियर गर्ने गरी यति भन्न चाहेँ। दोस्रो कुरा, असाध्यै जेन्युनली उठेको विषय, सायद मलाई लाग्छ फर्स्ट टाइम उठ्यो, हामी शैक्षिक संस्था हो कि व्यावसायिक संस्था हो भन्ने कन्फ्युजन। हामी कन्फ्युजनमा छैनौँ। किन छैनौँ भने हामी सेवामूलक व्यवसायमा छौँ। हामीलाई यो राज्यले कम्पनी ऐन अन्तर्गत स्थापित भएको प्राइभेट लिमिटेड अर्गनाइजेसन हो हामी, त्यसकारण व्यवसाय हो। हामीलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले शैक्षिक कार्यक्रम चलाउनका लागि आह्वान गरेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको नीति नियम मापदण्ड भित्र बसेर हामीले शैक्षिक कार्यक्रम चलाइराखेका छौँ। त्यसकारण हामी सेवामूलक व्यवसाय गरिराखेका छौँ। त्यसकारण शैक्षिक कार्यक्रम फरक हिसाबले चलाउने हो र यी बन्द भएका संस्थाहरूले आर्थिक हिसाबले क्षतिपूर्ति अथवा यी यावत विषयमा जाने कुरालाई पनि हामी राज्यले, मैले अघि नै सकिसकेँ, राज्यले निर्धारित गरेको नीति नियम मापदण्डभन्दा बाहिर बसेर प्राइभेट सेक्टर चल्दैन। हामी त यो देशको नीति नियम कानुन मापदण्ड भित्र बसेर चल्छौँ भनेका हौँ। र समस्या के भइदियो भने नीति नियम कानुनका मापदण्डलाई फरक किसिमले विश्लेषण गरेर संस्था मार्नै त भएन भन्ने मात्रै कुरा हो हाम्रो। र अहिले जुन इन्डियामा विद्यार्थी गएकै छैनन् भन्ने एउटा तर्क, त्यो फरक विषयको कुरा हो। गइरहेछन् अर्को तर्क, त्यो फरक विषयको कुरा हो। विषय फरक भएर यो प्राविधिक कुरो प्राविधिज्ञहरूले बुझेका छन्, विज्ञहरूले बुझेका छन्। तर हाम्रो देशको दुर्भाग्य भन्ने लाग्छ मलाई, हामी यो देशका विज्ञ कोही पनि छैनौँ। कसका विज्ञ छौँ? कुनै पार्टी नजिकका विज्ञ छौँ, कुनै व्यक्ति नजिकका विज्ञ छौँ, कसैले विश्वास गरेका विज्ञ छौँ। र एकजना विज्ञ आफूलाई भन्ठानेर उहाँको मनमा फुरेका विषयको आधारमा नीति बन्छन्। त्यसकारण देश प्रताडित छ। अहिले हजुरले भनेको विषय 12,000 जना पिसिएल नर्सिङको इन्ट्रान्स पास गरेर पिसिएल नर्सिङ पढ्न योग्य विद्यार्थी छन् र हामीसँग प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग आजको कोटा 1960 छ। त्यो बन्द भएका 67 वटा संस्था जोड्यो भने 4,000 त पुग्थ्यो नि, थप 2,000ले त पढ्न पाउँथे भन्ने कुरा हो। र फेरि मैले यही चाहिँ कार्यक्रम मार्फत भन्न चाहेँ, यदि यो राज्यले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सबैको टिम बनाऊ एउटा, र त्यो टिम बनेर ती 67 वटा शिक्षण संस्था भिजिट गरौँ। यो कारणले यो मापदण्ड, यो जुन कानुनको अपव्याख्या गरेर आएको 100 बेडको आफ्नै अस्पताल भन्दा बाहेक 100 बेडको
आफ्नो होइन अर्को विद्यार्थीलाई पाठ्यक्रमले मागे अनुसारको प्रयोगात्मक अभ्यास गर्ने अस्पताल छ। यो कारणले तपाईँहरूको यो इन्स्टिट्युसन भन्न लायक छैन, यो बन्द गर्न लायक छ भन्ने ठहराउँदा त्यो संस्थाको पक्षमा फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सले एडभोकेसी गर्दैन। मैले यहाँको एकदम पपुलर मिडिया मार्फत सार्वजनिक गरेँ। त्यसकारण हामी गुणस्तरमा प्रतिबद्ध छौँ, देशको नीति नियम कानुन मापदण्ड मान्न तयार छौँ। तर तपाईँले यो पत्रकारिता सम्बन्धी कोर्स पढाउने हो भने एउटा मिडिया हाउस चलाउनुहोस् अनि मात्रै चलाउनु होला भन्यो भने राज्यले पत्रकारिता विषयलाई इन्करेज गरेको मान्ने कि डिस्करेज गरेको मान्ने यहाँले विचार गर्नु। यहाँ दुईटा कुरोलाई मैले जोड दिन चाहेँ। मैले तपाईँले प्रश्न सोध्नुभन्दा पनि होइन, मैले के भन्न खोजेँ, उहाँले दुईटा कुरा गर्नुभयो। एउटा कुरा के गर्नुभयो भने कुनै एउटा पक्षसँग जोडिएका मान्छेहरूले नीति नियम बनाउँछन् भन्ने जोड्नुभयो। यो उहाँको व्यक्तिगत धारणा हो। यो धारणाप्रति म रिजर्भेसन व्यक्त गर्न चाहन्छु होइन। उहाँको कुरा ठिक बेठिक हो भन्ने म अथोरिटी होइन, उहाँको व्यक्तिगत धारणा हो। यसमा मेरो मति विमति जे छ म रिजर्भेसन व्यक्त गर्न चाहन्छु। अर्को कुरा उहाँले दोस्रो कुरा के गर्नुभयो भने पत्रकार पढ्नु छ भने पत्रकारिताको पढाउनु छ भने पत्रकारिताको संस्था खोल भन्ने कुरा छ। भोकेसनल एजुकेसनको ठ्याक्कै सिद्धान्त त्यही हो। किन मैले यसलाई जोड्न चाहन्छु भने भोकेसनल ट्रेनिङ व्यक्तिलाई दिइन्न। साधारण शिक्षामा के हुन्छ भने त्यसमा आउटपुटको मात्रै कुरा हुन्छ। यति मान्छे ग्रेजुएट भए, यति मान्छे भर्ना गर्यो, यतिवटा स्कुल खोल्यो भन्ने हुन्छ। व्यवसायिक शिक्षामा यसलाई फरक किसिमले हेर्नुपर्छ। व्यवसायिक शिक्षामा यति मान्छेले रोजगार दिए, यति प्रोडक्सन चाहिँ बढ्यो, यति सर्भिसमा सहयोग पुगायो भन्ने पक्षले हेर्नुपर्छ। त्यसकारण चाहिँ हामीले जुन चाहिँ पेसा व्यवसाय छ, पेसा व्यवसायले रोजगारी दिनुपर्छ। त्यो रोजगारीमा चाहिने आवश्यक सिप चाहिँ त्यो चाहिँ त्यही पेसा व्यवसायसँग चाहिँ जोडेर दिनुपर्छ भन्ने चाहिँ व्यवसाय शिक्षामा सामान्यतया लागू हुन्छ। त्यसकारण यो यति बेडको हस्पिटल र उति बेडको हस्पिटल भन्ने कुरा त हस्पिटल चाहिन्छ भन्ने कुरामा त बहसको कुरै भएन। अब यति बेडको हस्पिटल र उति बेडको हस्पिटल भन्ने चाहिँ व्यावसायिक कुरा हो होइन। त्यो बेडमा पनि बहस छैन सुरेश सर। मैले इन्टरप्रेट गरेँ, यहाँ बहस त लाल पूर्जामा हो। जस्तै हेर्नुहोस्, हामीले विद्यार्थीलाई प्रयोगात्मक अभ्यास गराउनका लागि पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा होस् अथवा पब्लिक पार्टनरसिपको मोडलमा होस्, प्राइभेट पार्टनरसिपको मोडलमा होस्, एउटा शिक्षालय र 100 शय्याको अस्पतालको बिचमा पार्टनरसिपमा प्रोग्राम चलिराखेका छन्। यहाँ समस्या के हो भने यो अस्पतालको लाल पूर्जा कलेजको हुनु पर्यो भन्ने विषय हो। लाल पूर्जाले सिकाउने हो कि त्यहाँको अस्पतालको संरचना र चाहिँ बिरामी हेल्थ प्रोफेसनलहरूले सिकाउने हो भन्ने कुरामा कन्फ्युजन हो। मैले यसमा सदस्य सचिवजीबाट अहिले नै यही चिज यही हुनुपर्छ भन्ने कुरा होइन, डिस्कोर्सको हिसाबले। जस्तै राज्यले नीति निर्माणको हिसाबले कहाँ पुर्याउँदैछ भन्ने डिस्कोर्सको हिसाबले मैले यो विषय उठान गरेको हो। सिकाउने त लाल पूर्जाले त होइन नि। मेरो कन्सर्न यति मात्रै हो। मैले यसमा दुईटा कुरोलाई फेरि म जोड्न चाहन्छु। नम्बर 1, उहाँले लाल पूर्जा भन्ने शब्द भन्नुभयो, त्यो शब्दलाई म अन गर्दिनँ होइन। नम्बर 1 त्यो भयो। त्यो हस्पिटल कसको हुनुपर्छ भन्ने विषय चाहिँ हस्पिटलले सेवा चाहिँ सुनिश्चित हुनुपर्छ। व्यवसायीहरूले गरेको सिफारिस अनुसार त्यहाँ उनीहरूले तोकेको सेवा सुविधा त्यहाँबाट उपलब्ध हुनुपर्छ। त्यसपछि त्यो हस्पिटलको स्वामित्व कसको हुनुपर्छ भन्ने चाहिँ यो विशुद्ध पोलिटिकल विषय हो। पोलिटिकल भनेको हामीले राजनीतिक भन्ने बुझ्छौँ। ऐन नियम नीतिमा मैले सकिहालेँ। ऐन नियम नीतिमा उल्लेख भएको विषयलाई पोलिटिकल डिसिजन भनिन्छ। त्यसमा हुनुपर्छ र त्यसकारण चाहिँ हामी त्यही तहबाट बहस गर्न जानुपर्छ होइन। त्यसमा मेरो आशय के हो भने व्यावसायिक शिक्षाले रोजगारी र उत्पादन र रोजगारीमा प्रत्यक्ष सहयोग गर्नुपर्छ। त्यसकारण चाहिँ त्यताबाट यो शिक्षाबाट होइन कि रोजगार के अरे व्यवसाय प्रतिष्ठानबाट एजुकेसनलाई जोड्नुपर्छ भन्ने मेरो आशय हो।
त्यसमा बहसहरू त्यसमा फरक मत हुनुपर्ने कुरै छैन। त्यसमा हाम्रो फरक मत लेभलमा छैन, सर। बहस गरेर यी कुराहरू टुङ्गिँदैन होइन। हाम्रो लेभलमा बहस गर्दाखेरि टेलिभिजनमा आयो, अब म पनि के अरे टेलिभिजनबाट मेरो अनुहार देखाउन पाएँ, उहाँले देखाउन पाउनुभयो। अब यहाँ जे भने भोलि यहाँबाट उठेपछि सरी भनौँला, म पनि भन्छु, उहाँले भन्नुहुन्छ, सक्यो। तर जिम्मेवारीपन बोधको कुरा गर्दाखेरि हामीले त्यही तहबाट पहिला के हुनु पऱ्यो। अर्को कुरा मैले बिर्सिरहेको छु, मैले भने हामी कहाँ सबभन्दा ठुलो के भने विश्वासको सङ्कट छ होइन। एउटा के भन्छ भने सङ्गठनभित्र पनि विश्वासको सङ्कट छ, अन्तर सङ्गठन पनि विश्वासको सङ्कट छ। यसमा सबै पक्षभित्र विश्वासको सङ्कट भएको हुनाले हाम्रो अवस्था यो भएको। त्यस कारण चाहिँ हामीले त्यो विश्वास सङ्कट चाहिँ जागरण अभिवृद्धि गर्नुपर्छ। यो मैले भन्ने मात्रै नि, यो राष्ट्रिय सङ्कट हो हाम्रो। त्यस कारण यसलाई चाहिँ यो विश्वास सङ्कटलाई हटाउनलाई के जस्तै के हुन्छ भने, मैले एउटा कुरा भनौँ, सिफारिस भनेको पश्चिमा मुलुकहरूमा सिफारिस भनेको त्यो वचन हो, हाम्रो के अरे स्वयंवर जस्तै हो। स्वयंवर गरिसकेपछि हामीले बिहा चाहिँ क्यान्सल गर्न सक्दैनौँ, अनिष्ट हुन्छ। हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो। त्यस कारण चाहिँ मैले कुनै कुरा एफिडेभिट भनेर दिएँ, त्यसलाई के भन्छ प्रमाण भनेर दिएँ भने, एभिडेन्स भनेर दिएँ, सो घोषणा गरेँ भने त्यसलाई चाहिँ हामीले वर्तमान कानुन र नैतिक मूल्य धर्मले प्रदर्शित गरेको बाटो अनुसार त्यो ठिक छ भन्ने किसिमको विश्वास नभएसम्म यस्ता कुरा उठिरहन्छन्। अहिले चाहिँ उहाँहरूले भने जस्तै म सिटिभिटीको कर्मचारी भएर पनि भन्छु, उहाँ निजी क्षेत्र भएर भन्नुहुन्छ, त्यो उहाँले चाहिँ कागजमा सफा कागजमा ग्लेजिङ पेपरमा सुनकै कभर ल्याएर भए पनि यो कुरा फेरि बहस भइरहन्छ। सबभन्दा हामी कहाँ के भने, मलाई सबभन्दा के लाग्छ भने निजी क्षेत्र र सरकारको बिचमा अथवा यी अन्तर निकायको बिचमा सबभन्दा ठुलो विश्वासको सङ्कट छ र निकायभित्र पनि एउटा विभाग अर्को विभागको बिचमा विश्वास सङ्कट छ, विभागभित्र पनि व्यक्ति विश्वास सङ्कट छ। त्यस कारण एउटाले अर्कोलाई अविश्वास गरेर यी समस्या क्रिएट भएका हुन् कि जस्तो मलाई लाग्छ। एकदम सरको यो पर्सपेक्टिभमा एकदम मेरो समर्थन हुँदाहुँदै त्यो विश्वासको डिरेक्सनको कुरा छ नि। जस्तै नियमन गर्ने निकायले अविश्वास गर्दा संस्थाहरूमा पर्ने इफेक्ट र यी संस्थाहरूले ती संस्थाहरूलाई गर्ने विश्वासमा कमी आउँदा पर्ने इफेक्ट इक्वल हुँदो रहन्छ। हामी कानुन अनुसार बाँधिएका छौँ, बाध्य छौँ। राज्यको नियामक निकायमा उहाँहरू हुनुहुन्छ। त्यस कारण मैले भन्न खोजेको कुरा के हो भने, असाध्यै पारदर्शी मापदण्ड बनाऊ र त्यो मापदण्डभित्र हामी बस्न त बाध्य छौँ, विश्वासको कुरै रहेन। हामी ती मापदण्डभित्र बस्न नसक्दा त कुनै पनि बेला एउटा सरकारी हाम्रो नियामक निकायको एउटा निर्णयले हामी बन्द हुन्छौँ। त्यसकारण विश्वास राज्य पक्षले नियम कानुन अनुसार संस्था स्थापित भयो, त्यत्रा विद्यार्थीहरू चाहे त्यो सरकारले पढाओस् चाहे निजी क्षेत्रले पढाओस् देशकै विद्यार्थी हुन्। विद्यार्थी पढाउने त्यत्रो महान जिम्मेवारीमा राज्यले ट्रस्ट गरेको छ भने उनीहरूको सर्टिफिकेसनका कुरा, यी संस्थाका स्तर उन्नतिका कुरा, यी संस्थालाई स्थायी बनाउने कुरा, यो व्यवस्था यो चाहिँ शैक्षिक व्यवस्थालाई व्यवस्थित गर्ने कुरामा राज्यका निकायहरूको तर्फबाट हामीलाई विश्वास गरियोस्। हामीले त्यो विश्वासलाई प्रमाणित गर्छौँ भन्न चाहे। यसमा चाहिँ फरक मत राख्नुपर्ने कुरा केही पनि छैन। सरले भन्नुभएको जस्तो इथिक्सको कुरामा हामी इथिकल बिजनेस गरिराखेका छैनौँ र प्राइभेट सेक्टर पनि सबै दुधले नुहाएको छ भन्ने मेरो भनाइ होइन। प्राइभेट सेक्टरको इन्ट्रेस्ट स्वाभाविक हिसाबले वेल्थ मेकिङमा बढी छ, ह्युमन रिसोर्स डेभलपमेन्टमा कम छ, संस्थागत विकासमा कम छ। भोलिको भविष्य लङ टर्म सोध्नुभन्दा पनि आजै कमाइहालौँ भन्ने खालको प्रवृत्ति यदाकदा नदेखिएको होइन। तर ती सबै चिजहरू हामी एक ठाउँमा बसेर छलफल गर्दा र हामीले राज्यका लागि सोचेर काम गरिरहँदा यी समस्याहरू हिजोको तुलनामा आज घटेका छन् र आजको तुलनामा भोलि अझ धेरै घटाउन सकिन्छ र त्यो किसिमले सहकार्य गर्न हामी तयार छौँ भन्ने कुरा मात्रै। सर, म अलिकति यो बाटो अलिकति फेरि म सरको संस्थातर्फ नै फर्कन चाहन्छु एकपटक। सिटिभिटी एउटा यो सेमी स्किल खालको जनशक्ति उत्पादन गर्ने संस्था हो। त्यस हिसाबले देशमा बेरोजगारीको व्याप्त भइरहेको अवस्थामा
सरको अब देशमा कस्तो खालको अझ कार्यक्रमहरू नयाँ कार्यक्रमहरू ल्याउनु पर्दछ तब कि हामीले विद्यार्थीहरूलाई आकर्षित गर्न सक्छौँ र उनीहरूले रोजगारीको ग्यारेन्टी हुनसक्छ भन्ने खालको कुनै त्यस्तो विशेष कार्ययोजनाहरू सार्वजनिक गर्दै अथवा त्यस्तो ल्याउँदै हुनुहुन्छ आफ्नो आफ्नो कार्यकालमा? पहिलो कुरो त अलिकति मैले तपाईँलाई चाहिँ सच्याउन चाहेँ, हामी सेमी स्किल्ड होइन, स्किल नै हो होइन। म त्यो कुरा सच्याउन चाहेँ। अर्को चाहिँ कुरा के भने, सबभन्दा पहिला मैले फेरि दोहोऱ्याउन चाहेँ, हाम्रो एजुकेसनको लक्ष्य सिटिबिटीको पनि मूलधारको एजुकेसन हो, तर मूलधारको एजुकेसन हुन सकेका छैन। हामीले यसलाई मूलधारको एजुकेसन मान्न सकेका छैनौँ। देशमा चाहिँ सिप नभएर बेरोजगारी भएको होइन, सिप पनि छ, बेरोजगारीको अवस्था पनि छ। सबभन्दा पहिला कुरो के भने, सिप भयो त त्यसले सिप त प्रयोग गर्नु थियो होला नि त। म यसलाई अलिकति इलाबोरेट गरौँ। ठाउँ नभएको सबभन्दा पहिलो कुरो के भने, त्यसो पनि होइन। सबभन्दा पहिला हामीले के गर्यौँ भने, के अरे अकुपेसनको वर्गीकरण गरेनौँ कि पेसाको वर्गीकरण गरेनौँ, हामीले नागरिकको वर्गीकरण गऱ्यौँ। त्यो भने के भन्दाखेरि, सामान्य सिप भएकोमा जसले सिप प्रयोग गरेर काम गर्छ त्यसलाई हामी कामदारको श्रेणीमा राख्यौँ, त्यसलाई वर्किङ क्लासमा राख्यौँ, अरूलाई अभिजात्यमा राख्यौँ। खुट्टा हल्लाएर जाहिर खाने चाहिँ रोजगारीलाई हामीले रोजगारी भन्यौँ, तर स्वरोजगारलाई इन्टरप्राइज गरेर काम गराउनलाई हामीले रोजगारी भनेनौँ होइन। हाम्रो अभिभावकहरूको धारणा के हो भने, मेरो छोरा 10 बजे अफिस गयोस्, अधिकार चाहिँ युज गरोस् अथवा प्रयोग गरोस् अथवा दुरुपयोग गरोस्, तर अधिकार सम्पन्न गयोस्। टेबलमा राखेर के भन्छ, व्हाइट सेतो टाई सुट लगाएको जागिर खाओस्, यो चाहिँ के अरे ब्लू कलर जागिर नखाओस् भन्ने हाम्रो आम मानसिकता रह्यो। त्यो आम मानसिकताको कारणले गर्दा हाम्रा अभिभावकहरू पहिला व्यवसाय सिप पढाउनप्रति लालायित भएनन्, नम्बर 1। नम्बर 2 के भन्दा, हामीलाई छिटै पैसा चाहियो, आजै भोलि पैसा चाहियो। आज युनिभर्सिटीबाट निस्क्यौँ, भोलि पैसा चाहियो। 2 वर्षमै काठमाडौँमा। त्यसपछि चाहिँ अर्को चाहिँ के भन्दाखेरि, हामीले भोकेसनल एजुकेसनको उद्देश्य के हो, लक्ष्य के हो, त्यसमा पर्याप्त छलफल गरेनौँ। यो एउटा सम्बन्धित विभागको निर्देशनमा अथवा चाहिँ सर्ट एन्डमा केमा चल्ने निकाय हो। यसको चाहिँ नतिजा भनेको त्यसले कतिजनालाई तालिम दियो, कतिजना त्यहाँबाट पास भए भन्नेमा गयो। मैले अघि दोहोऱ्याएँ, त्यसले व्यवसाय प्रवर्धनमा कति गयो, उत्पादनमा कति वृद्धि भयो र सेवा प्रवाहमा कति वृद्धि भयो भन्नेतिर हामीले जोडेनौँ। त्यसकारण चाहिँ यो के अरे शैक्षिक निकाय एउटा, रोजगार दिने व्यवसाय एउटा र पैसा खल्तीमा भएको मान्छे लगानी गर्ने एकातिर भए। तिनीहरूको पैसा खल्तीमा भएको मान्छेले मैले लगानी गरेको छु, यस्तो चाहिँ प्रेसियस मूल्यको पैसा म लगानी गरेको छु, मेरो कुरा सुन्नुपर्छ भन्नेतिर रोजगार के अरे पैसावालाहरू गए होइन। त्यसपछि जुन चाहिँ रोजगारदाताहरू हुन्, रोजगारदाताहरूले अरूको मूल्यवान पैसामा खर्च गरेको र उत्पादन गरेको जनशक्ति मैले सित्तैमा उपभोग गर्न पाउनुपर्छ भन्नेतिर उता गए होइन। हामीले चाहिँ उत्पादन गरेर बजारमा छोडिदिएका छौँ नि त भन्नेतिर सरकार गयो। सरकारले ती सबैलाई समन्वय गर्नको लागि नगरेको त होइन, त्यसलाई पर्याप्त समन्वय गर्ने काम सरकारी पक्षबाट अझै बढ्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यस कारण यो सबै कुरा भइसकेपछि चाहिँ अघि मैले भनेको विश्वास सङ्कट पनि पुरा हुन्छ। अब व्यवसाय शिक्षाको अन्तिम लक्ष्य भनेको के अरे उत्पादनमा वृद्धि होइन, त्यसपछि आएर सेवामा वृद्धि र रोजगारीमा वृद्धि हो होइन। यसको लक्ष्य यतिबाट हामीले यति प्रडक्सन गऱ्यौँ भन्ने होइन, तर हामीले त्यो चाहिँ मेजरिङ रड के बनायो भन्दाखेरि कति स्कुल भए, कति चाहिँ भर्ना दियो, कति पास भयो भन्ने भयो होइन। त्यस कारण चाहिँ यी कुराहरूलाई मूलभूत रूपमा विषयगत रूपमा व्यापक बहसमा ल्याउँदाखेरि मैले अघि भनेका ती व्यावसायिक सङ्घ संस्थासँग सम्बन्धित मान्छेले बहसमा ल्यायो भने चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कम हुन्छ। हामी त के भने लगानीकर्ताले तिनीहरूलाई कति समेटेर चाहिँ उनीहरूको कुरो पनि राखेर आफ्नो कुरा राखे, त्यतापट्टि हामीले अलि अध्ययन गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइपुग्छ। निर्मल सरले शब्दमा एकदम जसै सरले भन्नुको यही कुरामा अन्तिममा हाम्रो राज्यको नियामक निकायको चिफको हिसाबले, एपेक्स बडीको चिफको हिसाबले सरकारलाई सरले भन्नुभएको विषयमा संयोजन गर्ने
हिसाबले चाहिँ सरकारी निकायलाई प्रयोग भनौँ न कन्भिन्स गर्ने वेमा सरको भूमिका रहोस् र हामी शिक्षण संस्थाहरूको तर्फबाट त्यो भूमिकामा जिम्मेवार भूमिका निर्वाह गर्न प्रतिबद्ध छौँ र त्यो प्रतिबद्धता यहाँबाट पनि व्यक्त गर्न चाहे। हुन्छ, आजको कार्यक्रममा सिटिभिटीका सदस्य सचिव महेश भट्टराई सर आएर आफ्नो धारणा राखिदिनु भयो, विचार राखिदिनु भयो। तपाईँको समय र विचार दुवैको लागि विशेष धन्यवाद र तपाईँको कार्यकालको सफलताको पुनः एकपटक हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद। निर्मल सरलाई पनि हार्दिक धन्यवाद। हाम्रो तर्फबाट पनि सरलाई हार्दिक शुभकामना। धन्यवाद। आजको एन एक्सक्लुसिभ डिस्कोर्स अन करेन्ट ट्रेन्ड एन्ड एजुकेसन आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।